Hello students, welcome to BS tutorial. So this is our third video on quadratic equation. So in this video we will learn about the method of solving quadratic equations. So quadratic equation solve गर्ने method हामीसँग तीनवटा छ. So before that let me clear हाम्रो quadratic equation को general form त हामीलाई clear छ ax² plus bx plus c equals to 0. So यहाँनिर हामी रुट्स अनि जिरोस भन्ने टर्म्सहरु युज गर्छौं. अब हामी कोही बेला रुट्स भन्छ, कोही बेला जिरोस पनि भनिरहेको हुन्छ. सो यो दुईटा टर्ममा कन्फ्युज हुनु भएन. यो दुईटा टर्म एउटै हो र यसको मिनिङ के हो भन्दाखेरि यसको मिनिङ चाहिँ यो x को भ्यालु हो. रुट्स अथवा जिरोस भनेको चाहिँ x को भ्यालु हो, जुन चाहिँ भ्यालु चाहिँ हामीले यो इक्वेसनमा हाल्यो भने सेटिस्फाइड गर्छ. x को त्यो भ्यालु जुन यो इक्वेसनमा हाल्दाखेरि सेटिस्फाइड गर्नु पर्यो. जस्तै हामीसँग यहाँनिर x को हामीले एउटा भ्यालु पाउनु पर्यो. त्यो भ्यालु यहाँनिर लगायो भने हाम्रो एन्सर चाहिँ 0 हुन सक्छ. त्यस्तो भ्यालु हामीले पायो भने त्यसलाई हामी रुट्स अनि जिरोस भन्छौं. सो यो दुईटा टर्ममा कन्फ्युज हुनु भएन. यो सेम थिङ हो फर्स्ट. अनि सेकेन्डमा क्वाड्रेटिक इक्वेसनको रुट्सहरु अथवा जिरोस या फिर x को भ्यालुजहरु दुईवटा आउँछ. अलवेज रिमेम्बर दिस. हामी जहिले पनि क्वाड्रेटिक इक्वेसन सल्भ गर्छौं, हामीले x को भ्यालु त्यसको भ्यालु चाहिँ हामीले दुईवटा पाउँछ. There are two values of quadratic equation. Okay, two roots of quadratic equation अथवा two zeros of quadratic equation. Okay, यो त हामीलाई क्लियर भयो. अब यहाँ हामी आज डिस्कस गर्दैछौं कि क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्ने मेथडहरु चाहिँ के छ हामीसँग भन्दाखेरि. यसलाई हामीले तीनवटा मेथड छ हामीसँग. बुकमा हामीसँग तीनवटा मेथड्सहरु मेन्सन गरेको छ. र फर्स्ट मेथड चाहिँ हामीसँग छ बाइ फ्याक्टराइजेसन. बाइ फ्याक्टराइजेसन. फ्याक्टराइजेसन हामीले क्लास 9 मा पनि पढेको छौं. कुनै पनि पोलिनोमियल्सलाई हामीले फ्याक्टराइजहरु गर्न सिकेका छौं. हामीले क्लास 9 मा एउटा फ्याक्टराइजेसन एउटा टाइपको यो पनि पढेको छौं, मिडल टर्म स्प्लिट भन्ने. त्यो बेसिकली हामी हो युज गर्नेवाला छौं. कतिवटा हामी आइडेन्टिटी युज गरेर पनि हामीले फ्याक्टराइज गर्न सिकेको थियौं. त्यो रिलेटेड पनि क्वेशन्सहरु हुन सक्छ यहाँनिर. तर बेसी जस्तो चाहिँ हामी यहाँ मिडल टर्म स्प्लिट युज गर्छ क्वाड्रेटिक इक्वेसन सल्भ गर्नको लागि. सो यसमा हामी कसरी गर्छौं फ्याक्टराइजेसनले सल्भ भन्दाखेरि चाहिँ म एउटा एल्गोरिथम लेख्दै छु. यो स्टेप्सहरु हामीले फलो गर्नुपर्ने छ. सो एल्गोरिथम वर्किङ रुल जुन हामी सल्भ गर्छौं, स्टेप्सहरु के स्टेप्सहरु हामी गर्नुपर्छ यो मेथडले क्वाड्रेटिक इक्वेसन सल्भ गर्नको लागि. सो स्टेप 1. स्टेप 1 मा हामी के गर्छौं भन्दाखेरि मल्टिप्लाई गर्छौं. मल्टिप्लाई a and c. What is this a and c? यहाँबाट हामी क्लियर छ हामीलाई a र c भनेको के. a भनेको हाम्रो x² को कोएफिसिएन्ट x² हैन. x² को कोएफिसिएन्ट र c भनेको हामीसँग कन्स्टेन्ट हो. कुनै पनि इक्वेसन दिएको छ. फर एक्जाम्पल म एउटा इक्वेसन लेख्दै छु यहाँनिर 2x² + 3x + 4 लेखेको छ इक्वल्स टु 0. So this is quadratic equation. यहाँ हाम्रो फर्स्ट स्टेप के हुने रहेछ भन्दाखेरि we need to multiply 4 and 2. 4 2 जा 8. हामी यसरी मल्टिप्लाई गर्छौं फर्स्ट स्टेप. बादमा हामी जब प्रब्लम गर्छौं त्यतिखेर हामीलाई सबै यो स्टेप्सहरु क्लियर भइहाल्छ. अहिले हामी नोट गरिराख्छौं. अहिले हामी खाली नोट गरिराख्छौं. बादमा हामीलाई जब सल्भ गर्दाखेरि यो सबै स्टेप्स आफै क्लियर भइहाल्छ. सो जस्ट म यहाँनिर मेन्सन गर्दै छु हाउ टु डु द क्वेशन बाइ फ्याक्टराइजेसन. स्टेप 1 मल्टिप्लाई a and c. स्टेप 2. स्टेप 2 मा हामी के गर्छौं भन्दाखेरि हामी फ्याक्टराइज गर्छौं. we need to factorize गर्छौं. फ्याक्टराइज द प्रोडक्ट. कुन चाहिँ प्रोडक्ट भन्दाखेरि which is obtained in step 1. obtained in step 1. स्टेप 1 मा हामीले a र c मल्टिप्लाई गरेर जुन प्रोडक्ट पाएको छौं, मल्टिप्लाई गरेर पाएको रिजल्ट हामीले प्रोडक्ट भनिन्छ. त्यो प्रोडक्टलाई हामीले फ्याक्टराइज गर्नुपर्छ स्टेप 2 मा. क्वेशन्सले म क्लियर गरिहाल्छु. जस्ट अहिले हामी यो नोट गरिराखौं. स्टेप 3 मा हामी के गर्छौं भन्दाखेरि एक्सप्रेस द कोएफिसिएन्ट अफ x
एक्स को कोएफिसिएन्ट मतलब यहाँनिर के को कुरा गर्दैछ भन्दाखेरि बी को कुरा गर्दैछ। एक्स को कोएफिसिएन्ट भनेको कुन चाहिँ हो? बी हो। योलाई हामी मिडल टर्म पनि भन्छौँ। मिडल टर्म एज the sum or difference of factors obtained in step 2 र स्टेप 4 मा चाहिँ हामी स्प्लिट गर्छौं। स्प्लिट भनेको ब्रेक गर्नु हो। split the middle term in two parts and the fifth step, that is last step, factorize the quadratic equation. So these are the algorithm we need to follow while solving the quadratic equation by factorization. यही स्टेप्सहरु हामी फलो गर्नेछौं। मलाई याद छ यो स्टेप्सहरु अहिले क्लियर भएको छैन। जब हामी क्वेशन्स गर्छौं यो अटोमेटिकली क्लियर भइहाल्छ। जस्ट अहिले नोट गर्नुको लागि मैले लेखिरहेको र यहाँबाट हामी रुट्सहरु हामीले पाइहाल्छ। So I will discuss about it in the next video. आजको भिडियोमा हामीले खासमा यति मात्रै याद गर्नुपर्छ कि फ्याक्टराइजेसनबाट हामी कसरी रुट्सहरु पाउने रहेछौं।